नमस्कार दर्शक बिनहरू, अहिले हामी यो भक्तपुर जिल्लाको दुम्चेपाखा सानो ठिमी दुम्चेपाखा स्थित उपस्थित भएका छौँ। यहाँ हाम्रो खोटाङ जिल्ला रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 6 नेर्पा निवासी श्री हरिकाजी ढुङ्गानाको 2070 सालमा दिक्तेल हलेसी खण्डको विद्युत जडान गर्ने क्रममा अकस्मात करेन्ट लागि घाइते भएका हुनुभएको थियो। उहाँको उपचारको लागि राज्यबाट केही राहत मिले पनि पूर्ण रूपमा उहाँको उपचार भइसकेको छैन र हुन उहाँको उपचारको लागि निकै समस्या परिरहेको छ। उहाँको उपचारको लागि देश विदेशबाट सहयोगी मन भएका व्यक्तिहरूबाट सहयोग सङ्कलन भइरहेको छ। यसै क्रममा दक्षिण कोरियाबाट खोटाङ सेवा समाजको पहलमा पनि केही रकम सङ्कलन हुन सफल भएको छ र आज यहाँ खोटाङ सिया समाजका वरिष्ठ उपाध्यक्ष लगायत भिडियो गर्दै हुनुहुन्छ हाम्रो सदस्य जीवन राई, वरिष्ठ उपाध्यक्ष अनुप राई र यहाँ पूर्वाध्यक्षज्यू हिमाल राई हुनुहुन्छ। त्यस्तै गरेर केन्द्र खोटाङ सिया समाज केन्द्रका अध्यक्ष राकेश राईज्यू हुनुहुन्छ। उहाँहरू मार्फत आज सामूहिक रूपमा यो खोटाङ सेवा समाज दक्षिण कोरियाले सङ्कलन गरेको 1,13,000 रुपियाँ रकम चाहिँ हरिकाजी घाइते हरिकाजीज्यूलाई चाहिँ हस्तान्तरण गर्न गइरहेको छ। यसै क्रममा यो कोरिया दक्षिण कोरियाबाट जो जति सहयोगी भावना भएका हृदय भएका व्यक्तिहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। उहाँले हाम्रो घाइते व्यक्ति हरिकाजीज्यूको उहाँको यो उपचारको लागि उहाँको यो हात र खुट्टालाई चाहिँ उपचार गर्नको लागि उहाँले आफ्नो परिवारको गाँस काटेर केही 1-2 रुपियाँ उहाँले सङ्कलन गरेर पठाउनु भएको छ। यहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ, हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसै गरी फेरि पनि यहाँले कोही व्यक्ति यहाँहरू सहयोगी भावना हुनुभएको छ भने, सहयोगी मन यहाँको छ भने यसरी नै सहयोग गर्न सक्नुहुनेछ। र अहिले चाहिँ यो सामूहिक रूपमा यो दक्षिण कोरियाबाट खोटाङ सेवा समाजले सङ्कलन गरेको यो 1,13,000 रुपियाँ सामूहिक रूपमा हाम्रो अनुप राई वरिष्ठ उपाध्यक्ष दक्षिण कोरियाका खोटाङ सेवा समाजका वरिष्ठ उपाध्यक्ष अनुप राई, यहाँ हाम्रो पूर्वाध्यक्ष हिमाल राईज्यू र केन्द्रको अध्यक्ष राकेश राईज्यूबाट चाहिँ उहाँलाई र उहाँको श्रीमती हजुरको सीतालाई चाहिँ हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तपाईँले देखिरहनु भएको छ, भर्खरै हाम्रो यो हस्तान्तरण भएको छ खोटाङ सेवा समाज दक्षिण कोरियाबाट सङ्कलन भएको रकम। यसै क्रममा म यो हाम्रो भर्खरै रकम हस्तान्तरण भएको छ र यस क्रममा चाहिँ यो हाम्रो केन्द्रको अध्यक्ष राकेश राईज्यूलाई केही 2 शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद उपस्थित खोटाङ सेवा समाज कोरियाका वरिष्ठ उपाध्यक्ष अनुप राईज्यू, पूर्व अध्यक्ष हालका सल्लाहकार हिमाल राईज्यू, केन्द्रीय सदस्य जीवन राईज्यू र उमेश शरणज्यू र हाम्रा हरि ढुङ्गानाज्यू र बहिनी, यहाँहरू सबैलाई स्विकार्नुहोस् मेरो न्यानो अभिवादन नमस्कार। र आज वास्तवमा हामी यहाँ उपस्थित भएका छौँ भक्तपुरको यो सानो गाउँमा र आज उहाँ हाम्रा अत्यन्तै मिलनसार समाजसेवी हरि ढुङ्गानाज्यू देशलाई र जनतालाई केही सेवा गरौँ भन्ने भावनाले प्रेरित भएर उहाँ जागिरको क्रममा विद्युत प्राधिकरणमा चाहिने जोइन हुनुभयो र त्यसै सन्दर्भमा उहाँ दुर्घटनामा पर्नुभयो। उहाँले गरेको कामको हामीले उच्च मूल्याङ्कन गरेका छौँ। उहाँले गाउँको ठाउँको मानिसहरूलाई कहिले पनि सोच्दै नसोचेको त्यो ठाउँ र घरमा अँध्यारो कोठाहरूमा
उहाँले अँध्यारो गाउँलाई उज्यालो बनाउने काममा उहाँ दुर्घटनामा पर्नुभयो, यो अत्यन्तै दुःखद हो र राज्यले उहाँलाई केही दिनुपर्छ भन्ने हाम्रो भावना र छ र आज पनि हामी राज्यसँग यही जोडदार चाहिँ माग गर्न चाहन्छौँ। र अर्को कुरो, दक्षिण कोरिया जस्तो ठाउँमा गएर हाम्रा अत्यन्तै समाजसेवी साथीहरू, देशलाई बुझेको, गाउँलाई बुझेको, ठाउँलाई बुझेको साथीहरू त्यहाँ हुनुहुन्छ, उहाँले आफ्नो इच्छालाई, परिवारको इच्छालाई कटौती गरेर सामाजिक सद्भाव कायम गर्नका लागि र भैपरि आउने सुख दुःखमा साथ सहयोग गर्नुपर्छ भाव भन्ने भावनाले उत्प्रेरित भएर आज यो सहयोग सङ्कलन गरेर आज हस्तान्तरण गर्ने मलाई पनि शुभ अवसर प्रदान गर्नुभएको, म मेरो व्यक्तिगत तर्फबाट र खोटाङ सेवा समाज नेपालको तर्फबाट आभार प्रकट गर्छु, धन्यवाद दिन चाहन्छु। र हाम्रा भाइ हरि ढुङ्गानाज्यू, उहाँ जो आज यहाँ दुईवटा हात र एउटा खुट्टा गुमाउन पुग्नु भएको छ, उहाँको पनि हामी सबैको तर्फबाट शीघ्र स्वास्थ्य लाभको कामना पनि व्यक्त गर्न चाहन्छौँ र उहाँलाई भोलि आउने समस्याहरूप्रति पनि हामी साथ र सहयोग गर्नेछौँ भन्दै हाम्रो प्रतिबद्धता जाहेर गर्दै उहाँलाई फेरि पूर्ण स्वास्थ्य लाभको कामना गर्दै म आयोजक कोरिया टिम सबैलाई मुनि मुनि धन्यवाद दिँदै मेरो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद दाजुहरू। त्यस्तै गरेर हाम्रो बिरामी रिकाजी ढुङ्गानाज्यूलाई पनि थोरै आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुरलाई आज केही रकम हस्तान्तरण भएको छ, होइन, दक्षिण कोरियाबाट सङ्कलन भएको रकम खोटाङ सेवा समाजले, हजुरलाई कस्तो लागिरहेको छ, थोरै आफ्नो भावनाहरू? धन्यवाद। मलाई अब देश विदेशमा जहाँ जहाँ बस्नुभएको छ, ज जसले हेल्प गर्नुभएको छ, मेरो अवस्था यस्तो देखेर मेरो हात खुट्टा घुमेर यस्तो भएको छ र अहिले पनि दक्षिण कोरियाबाट आउनुभएको छ वरिष्ठ उपाध्यक्ष अनुप राई, सदस्य लगायत केन्द्रीय अध्यक्ष सबैजनालाई मलाई अब यहाँ सहयोग लिएर आउनुभएको छ, उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अब मेरो यो बारम्बार समस्या भइरहेको छ, कहिले हातमा कहिले खुट्टामा, म उपचार हस्पिटल जाइराख्नुपर्छ, त्यस भएको कारणले पनि अब यहाँ अहिले खोटाङ जान सकेको छुइनँ, म यो खुट्टाको समस्याको कारणले हस्पिटल गइराख्नुपर्ने भएको कारणले अनि यहीँ बसेको छु र तपाईँहरूले दक्षिण कोरियाबाट जति जति सक्नुभयो आफ्नो एक छाक खाजासम्म कटौती गरेर, खाजा खाने खर्चसम्म कटौती गरेर मलाई हेल्प गर्नुभयो, तपाईँहरूलाई ज जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यस्तै मलाई साथ सहयोग दिइराख्नु होला, मलाई तपाईँहरूको माया र साथ सहयोग निरन्तर खाँचो छ, माया साथ सहयोग सधैँभरि पाइराखौँ, तपाईँहरूलाई हृदयदेखि नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। पूर्व अध्यक्ष दाइले गर्नु खोज्नु, त्यस्तै गरेर अहिले हाम्रो यहाँ खोटाङ सेवा समाज दक्षिण कोरियाका